नमस्कार दर्शक बिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा अहिले सम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला आउनु सब लागौ मुख्य समाचार तर्फ भर्खरै राष्ट्रपतिलाई झापड प्रहार राष्ट्रपतिको गालामा हान्ने युवकलाई 4 महिना जेल 4 वर्ष प्रतिबन्ध बालुवाटार खेर्न जाँदा खगेन्द्र संग्रौला लगायत नागरिक अगुवा पक्राउ राष्ट्र र राष्ट्रियता भन्दा माथि राजनीति गर्ने अधिकार कसैलाई छैन काठमाडौँको उपत्यकाको निषेधाज्ञा फेरि थप गर्ने तयारी फास्ट ट्र्याकमा काम गर्ने मजदुरले पाएन ज्याला आयुर्वेद चिकित्सकमाथि हातपात गर्ने पक्राउ कोरोनाबाट मृत्यु भएका परिवारलाई किरिया खर्च इलाममा श्रीमतीको हत्या अभियुक्तमा ताक बहादुर पक्राउ उप प्रधानमन्त्री महतोको राजीनामा माग गर्दै नेभी सिंहद्वारा रौतहटमा प्रदर्शन ब्राउन सुगर सहित 4 पक्राउ असुरक्षित छन् दुर्गमका देवता मिले मतमा हुन्छ तस्करी जीप दुर्घटनामा एकको मृत्यु एक घाइते अब सुन्नुहोस् पूरा समाचार बालुवाटार अघि विरोध प्रदर्शन गर्न पुगेका नागरिक समाजका अगुवालाई प्रहरीले फाटफाटिनीबाटै नियन्त्रणमा लिएको छ शुक्रबार बिहान बालुवाटार पुगेका उनीहरूलाई नियन्त्रणमा लिएको हो पक्राउ पूर्णिमा नारायण बागले खगेन्द्र सिटौला युग पाठक घिमिरे युवराज रहेका छन् सरकारले जनस्वास्थ्यमाथि खेलबाड गरेको उनीहरूले आरोप लगाएका छन् स्वास्थ्यमा व्यापारीकरण गर्न बन्द गर्नुपर्ने लगायतका पर्चा बोकेका थिए चिकित्सा शिक्षा आयोगमाथि राजनीतिक हस्तक्षेप भएको लगायतका विषयमा विरोधमा नागरिक अगुवाहरू उत्रिएका हुन् यसै गरी आउनु सब अर्को निस्तर्फ लागौ फ्रान्सका राष्ट्रपति इम्यानुअल मैक्रोको गालामा थप्पड हान्ने एक युवकलाई त्यहाँको अदालतले 4 महिनाको जेल सजाय सुनाएको छ सुरुमा अदालतले यी युवकलाई 18 महिनाको जेल सजाय सुनाएको भए पनि 14 महिना निलम्बन गरेर 4 महिना मात्रै जेलमा राख्ने फैसला गरेको हो स्वागत गर्ने बहानामा राष्ट्रपतिको गालामा थप्पड लगाउन ती 28 वर्षीय युवकको नाम डेमियन तारेल हो गत मंगलबार एक सार्वजनिक समारोहमा भ्रमणमा निस्केका बेला डेमियन तारेलले राष्ट्रपति मैक्रोको गालामा थप्पड हानेका थिए त्यसै लगायत तारेललाई हिरासतमा लिएको थियो उनलाई अदालतले कुनै पनि सार्वजनिक पद धारण गर्न र 5 वर्षसम्म हतियार राख्न नपाउने गरी प्रतिबन्ध समेत लगाएको छ राष्ट्रपति मैक्रोको आफ्नै निर्वाचन क्षेत्र ड्रोम क्षेत्रमा आफ्ना नागरिकहरूसँग भेटघाट गर्ने क्रममा यस्तो घटना भएको बताएको छ उक्त क्रमका एक समूहले ताली बजाएर मैक्रोको स्वागत गरिरहेका बेला तारेलले भने हात मिलाउन खोज्दै गालामा थप्पड हानेका थिए त्यस लगत्तै राष्ट्रपति मैक्रोका सुरक्षा अधिकारीले मैक्रोलाई सम्हालेका थिए भने ती व्यक्तिलाई तानेर नियन्त्रणमा लिएका थिए तारेलले थप्पड लगाएपछि मैक्रोइज्ममा भन्दै राष्ट्रपति विरुद्ध नारा लगाएका आवाज भिडियो क्लिपमा सुनिएको बीबीसीले जनाएको छ अदालतमा सुनवाईका क्रममा तारेलले आफूलाई मैक्रो मन नपर्ने र उनकै कारण फ्रान्स उद्योगतिर गइरहेको बताएका थिए साथै उनले मैक्रोलाई अन्डा र क्रिमले हाने योजना साथीहरूसँग बनाएको तर लास्टमा क्यान्सिल गरेको पनि बताएका थिए थप्पड हान्ने चाहिँ पूर्व योजना थिएन तर आवेशमा आएर हानेको उनको भनाइ छ यसै गरी आउनु सब अर्को निस्तर्फ लागौँ बालुवाटारमा 20 नागरिक अगुवा पक्राउ बालुवाटारमा प्रदर्शनमा उत्रिएका वृहत नागरिक समाजका अगुवालाई प्रहरीले नियन्त्रणमा लिएको छ चिकित्सक शिक्षा आयोगमाथि राजनीतिक हस्तक्षेप भएको लगायतका विषयमा विरोध जनाउँदै विरोधमा उत्रिएका नागरिक अगुवामाथि प्रहरीले हस्तक्षेप गरेको छ प्रदर्शनका क्रममा प्रहरीले नारायण बागले खगेन्द्र संग्रौला युवा पाठक र सञ्जीव उप्रेदी लगायत 20 पक्राउ परेको छ नागरिक आन्दोलनले सत्ता निकट व्यक्तिले मेडिकल कलेजलाई सम्बोधन दिने सरकारको तयारी विरुद्ध प्रदर्शन सुरु गर्ने साथ उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो उनीहरूले स्वास्थ्य सेवा हो व्यापार होइन सरकार सेवक हो मालिक होइन निजी अस्पताल खोल्न प्रधानमन्त्री खटिने सरकारी अस्पतालबाट बिरामी लखटिने लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए हाल उनीहरूलाई महानगरीय प्रहरी वृत्त कमल पोखरीमा राखिएको छ यसै गरी आउनु सब अर्को निस्तर्फ लागौ प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा पुरानै इजलासको निरन्तरतामा छ प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आज हुने भएको छ मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश राणा सहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की मीरा खड्का इन्द्र प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संवैधानिक इजलासलाई निरन्तरता दिएको छ गत आइतबार सुनवाई सुरु गरेर हेर्दा हेर्दैमा सोमबारका लागि राखिएको थियो सोमबार पेशी तोकिएको हेर्दा हेर्दैमा रहेको मुद्दाको सुनवाई प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणालाई सन्चो नभएपछि स्थगित भएको थियो इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर अहिलेसम्म सुनवाई प्रारम्भ हुन सकेको छैन यसअघि सुरुमा रिट निवेदक पछिका कानुन व्यवसायीहरूले इजलास गठनमा प्रश्न उठाएका थिए भने प्रधान न्यायाधीश राणाले आइतबार इजलास पुनर्गठन गर्दै वरिष्ठताको आधारमा गठन गरेपछि सरकार पछिले त्यसको विरोध गर्दै आएको छ
आज इजलासमा सरकारी पछिले प्रश्न उठाएका प्रधान न्यायाधीशद्वारा दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले आफ्नो राय पेश गर्न बताएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका सन्दर्भमा आफूमाथि प्रश्न उठेपछि न्यायाधीश दय कार्की र भट्टराईले त्यसका लागि दिने राय तयार पारेका छन्। कार्की र भट्टराईले इजलासबाट अलग हुनुपर्ने कारण नभएको राय सुनाएमा र सबै न्यायाधीशहरूले सहमति जनाएकोमा सोही इजलास अघि बढ्नेछ। इजलासमा रहेका अरू न्यायाधीशहरूले सहमति नजनाएमा भने नयाँ इजलास गठन हुनुपर्नेछ। यसरी इजलास गठन गर्नुपर्दा अनिल कुमार सिंह र प्रकाशमान सिंह राउत इजलासमा पर्नेछन्। आइतबारको सुनवाईका क्रममा न्यायाधीश दय कार्की र भट्टराईमाथि महान्याधिवक्ता रमेश बडा सहित प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायले प्रश्न उठाएका थिए। वरिष्ठ अधिवक्ता सुशील पन्त र अग्रिम खरेलले दुवै न्यायाधीश इजलासबाट अलग हुनुपर्ने तर्क गरेका थिए। दिनभर सरकारी पछि र ओलीका कानून व्यवसायले बहस गरेपछि निवेदकका तर्फबाट पनि बहस भएको थियो। सर्वोच्चमै 11 जना न्यायाधीशहरूले हेर्न नमिल्ने भनी निवेदक दायर भएको र वरियताक्रम अनुसारको इजलास गठन गर्दा समेत समाधान नभएपछि प्रधान न्यायाधीश राणाले अबको विकल्प के निकालिन्छ र कसरी सुनवाई अघि बढ्छ भन्ने प्रश्न उठेको छ। मन्त्री परिषदको यही जेठ 7 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिको जेठ 7 गतिको निर्णय बदर गर्ने असंवैधानिक र गैर कानुनी घोषणा गर्ने माग गर्दै 30 रिट निवेदक दायर भएका छन्। यसै गरी आउनुहोस् अब अर्को निष्कर्ष लागौं। राष्ट्र राष्ट्रियता भन्दा माथि राजनीति गर्ने अधिकार कसैलाई छैन। नेपालको वर्तमान परिदृश्यलाई अध्ययन गर्दा अधिकांश नागरिक देशको समग्र अवस्थाबाट चिन्तित भएका छन्। भनिन्छ लोकतन्त्र र गणतन्त्रमा जनतासँग अधिकार केन्द्रित हुन्छ र जनता नै सर्वशक्तिमान हुन्छन्। विश्वविद्यालय र क्याम्पसहरूमा राजनीतिक शास्त्रको पुस्तकहरूमा पढाइने गरिन्छ, चुनावहरूमा भाषण गरिन्छ, टेलिभिजनका पर्दाहरूमा ठुला ठुला बहस पनि गरिन्छ, तर जनताले बहुमत दिएर पठाएको सरकारले गर्न हुने नहुने बोल्न हुने नहुने संविधानमा लेखिएका धारा उपधाराहरूलाई साधारण जनताले पनि बुझ्ने गरी आआफ्नै स्वार्थको लागि व्याख्या गरेको देखिँदैछ। यस्तो सोझै गलत कुरा भइरहँदा पनि विचार सर्वशक्तिमान नेताहरू चिया पसल सामाजिक सञ्जालमा राणा शासनदेखि विदेशी नै सबै कुरा गराइरहेको भनेर दोष देखाएर पानीमाथि ओभानो हुने प्रयासमा देखिन्छन्। जनताले पनि पछि विपक्षमा हो गरिरहेको नै पाइन्छ। पटक पटक धोका हुँदा पनि पढे लेखेकोदेखि केही नजानेका भनिनेसम्म युवादेखि वृद्धसम्म राजनीतिमा षड्यन्त्रबाट उत्प्रेरित सस्तो राष्ट्रवादको खोक्रो नारा लगाइएका छन्। यसले भए गरेका गल्ती ढाक्न अरूलाई पछ्याइदिने गलत प्रवृत्तिलाई साथ मिलिरहेको छ। आफूले पाएको अधिकारलाई जनताले पनि सधैँ दुरुपयोग र अपरिपक्व निर्णय गरेको इतिहासले सर्लङ्ग देखाएको छ। विकसित देशहरूलाई हर हिसाबले अध्ययन गर्दा कुनै पनि देशमा राजनीति गर्न राजनीतिक दलले त्यो देशको राष्ट्रियता मूल्य मान्यता संस्कृति र इतिहासलाई सम्मान गरेको पाइन्छ। देशको इतिहास संस्कृति र आर्थिक सामाजिक पृष्ठभूमि अन्तर्गत आफ्ना राजनीतिक विचार कानुन अर्थ नीति पाठ्यपुस्तक तयार गर्ने गर्दछन्। राष्ट्र विरुद्ध बोल्ने र लेख्नेलाई जनताले तुरन्त बहिष्कार गर्ने भएको छ। त्यसको विरुद्धमा कार्य गर्न त केही सोच्न पनि सकिँदैन। सायद त्यही नै होला जनताको सर्वोच्च भनेको पनि। नेपालको लोकतान्त्रिक बाटोलाई विगतदेखि वर्तमानसम्म हेर्दा देश निर्माण गर्न पृथ्वीनारायण शाहको विरोध गर्ने पनि अधिकारकै कुरा गरेर हिँडिरहेका छन्। ब्रिटिसहरूसँग लडेर देश बचाउने अमरसिंह थापा, वीर बलभद्र कुँवर वीरगणाहरूको गौरवशाली इतिहासलाई नयाँ पुस्तकमा हस्तान्तरण गर्ने काम कसैले सोचेको देखिँदैन। हिंसात्मक तरिकाबाट शक्तिशाली बन्न पुगेकालाई नेपाल र नेपाली जनताका आदर्शको रूपमा लोकतन्त्रका नाममा स्थापित गराइएको र गरिएको कुरा अझै विवादमा छ। त्यसको हामी सबैले आआफ्नो स्थानबाट जिम्मा लिनुपर्दछ र जवाफ पनि दिनुपर्छ। विभिन्न कालखण्डका सत्ता चलाउने सरकारी षड्यन्त्र सुरक्षा निकाय शिक्षण स्वास्थ्यको नेतृत्व गर्ने न्याय सामाजिक अभियन्ता नागरिक समाज तत्कालीन समाजका सामान्य जनता र जनशक्ति नै किन नहुन सबैले गलतलाई गलत भन्नुपर्दछ। त्यसका लागि कुनै पनि प्रकारको मूल्य चुकाउन किन नपरोस् तर त्यो ठाउँ भएन। आफ्नो व्यक्तिगत स्वार्थका लागि उनीहरूसँग नजिक हुन प्रयास गरियो, त्यसैको परिणाम आज सबैले भोगिरहेका छौँ। राम्रा कामको मात्र होइन अपराधको पनि सबैले जिम्मा लिनु परेको छ। आत्मसमीक्षा गर्नुपर्दछ र नेपाल आमसँग माफी माग्नुपर्दछ। नेपाली जनता अब
परिपक्व बन्न आवश्यक छ। राजनीतिक प्रथम होइन नेपाल प्रथम भन्ने बलियो संकल्प बनाउनु पर्दछ। नेपाल युवा शक्तिले दल लगायत राजनीतिभन्दा माथि रहेर सामाजिक सांस्कृतिक र विकास अभियानका लागि संगठित गरिनु आवश्यक छ। युवाहरू राजनीतिक दलहरूका गतिविधि र क्रियाकलाप निगरानी गरौँ र राम्रो कार्यको प्रशंसा र सुरक्षा स्वास्थ्य न्याय आदि क्षेत्रमा राजनीतिक नियुक्ति बन्द गरी राष्ट्र सञ्चालनका लागि संयन्त्रमा योग्यता कुशलता पारदर्शिता क्षमताको आधारमा नेतृत्व गर्न पाउने व्यवस्था बनाउनु पर्दछ। नेपाली जनताले आगामी दिनमा विदेशी विचार र विदेशी राजनीतिबाट प्रेरित राजनीतिलाई बहिष्कार गरी नेपाली माटोको विचार चिन्तन नेपाली महापुरुष र नेपाली इतिहासको आधारमा राजनीति गर्ने संस्थालाई आफ्नो समर्थन दिन उनीहरूलाई पनि नियन्त्रण गर्ने शक्ति निर्माण हुनु आवश्यक छ। हाम्रा विद्यालय कलेज र विश्वविद्यालयका पाठ्यक्रम परिमार्जन गरी नेपालको राष्ट्रियता नेपालको स्मरण वीरताको इतिहास नेपाली संस्कृति र नेपाली परिवेश र भूगोल अनुसार स्वदेशमा नै मेहनत गरेर विकसित नेपाल निर्माण गर्न सकिन्छ भने विश्वास निर्माण गर्न वातावरण बनाउनु पर्दछ। यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।